तेरा नामथाङ राते पनि निर्वाचन क्षेत्र अन्तर्गत बालकृष्ण कास्टजी सिन्हा सेकेन्डरी स्कुलको खेल मैदानमा म उपस्थित भइसकेकी छु र हजुरलाई थाहा भएकै कुरा हो गत 3 अगस्तदेखि यहाँनिर लाते भोकुन्डो प्रतियोगिता आयोजना गरिएको थियो भने आज 15 अगस्तको दिन लाते भोकुन्डो प्रतियोगिता सम्पन्न भएको छ र आज यहाँनिर यसै क्षेत्रका क्षेत्रीय विधायक तथा यातायात विभागका सल्लाहकार श्रीमान सञ्जित खरेलज्यूले मुख्य अतिथिको रूपमा आफ्नो उपस्थिति जनाएका थिए भने अन्य मानवहरूले पनि आजको कार्यक्रमलाई सफल बनाउनमा आफ्नो उपस्थिति जनाएका थिए। सिक्किम समयले तयार पारेको रिपोर्ट हेर्नुहोस्। र तपाईँले जुन आस्था र आकाङ्क्षा राखेर मलाई पठाउनु भएको छ, 5 वर्षको अन्तरकालमा धेरै काम गरेको थियो भने आउने 5 वर्षमा भर्खर मात्रै सुरु हुँदैछ। तपाईँलाई बचाइदिन चाहन्छु, यो भन्दा डबल काम गरेर तपाईँलाई देखाउने छ। तपाईँहरू कोही पनि नआतिनु होला, कोही पनि नसुर्काउनु होला। मैले तपाईँलाई भनेको छु, सेप्टेम्बर महिना आदि बितेपछि प्रत्येक वार्ड वार्डको भ्रमण गरेर हामी गाउँ घुम्नेछौँ भनेर तपाईँलाई मैले वचन दिएको थियो। यो वचनहरू पुरा गर्ने, अनि तपाईँलाई म भन्न चाहन्छु, आतेर अहिलेदेखि नै नोकरीको लागि पनि नकुद्नु होला, किनभने पहिले हामीलाई अझै 1.5 महिना लाग्छ। ती नानीहरू जुन 800 जना भन्दा बेसीलाई नोकरी दिएको छ, उहाँहरूलाई पहिले ठाउँ ठाउँमा पोस्टिङ गरेर पठाउन अलिकति समय लाग्छ। त्यसैले गर्दा नआतिनु होला। विगतको दिनमा 800 लगायो भने फेरि 800 लाउँदाखेरि तपाईँहरू धेरैजनाले नोकरी पाउनुहुन्छ, त्यसले गर्दा सुर्ताउनु पर्दैन। तपाईँले राम्रोसँगले खट्नु भएको छ भने त झन् सुर्ताउनै पर्दैन। मैले अस्ति नै भनिसकेँ, त्यसले गर्दाखेरि तपाईँहरू कोही नआतिनु होला। झोडाको काम पनि आउँछ, अनि अस्ति राख्यो रोकेका सहुलियतहरू पनि यो 15 अगस्त बाद बाँडिदिनु भनेको छ, 20 तारिक बाद सबै बाँडिदिनु छ। अनि घरहरू पनि सेप्टेम्बरदेखि हामी बनाउन थाल्छौँ। रेनी सिजन सकिएपछि, पहिरो थप्प भएपछि हामी फटाफट घर पनि बनाउन थाल्छौँ। अनि त्यो बाहेक आउने सेप्टेम्बर अक्टोबर महिनामा अस्ति रहेको रहल 25,000 पैसा पनि हामी बाँड्दैछौँ, सरकारको अनुमोदन भइसकेको छ। र फेरि आमा स्किम पनि हामी बाँड्दैछौँ, रहेको जुन 20,000 थियो फेरि 20,000 पनि हामी बाँड्दैछौँ। त्यसले गर्दाखेरि कामको लागि सुर्ताउनु पर्दैन। र अर्को एउटा ऐतिहासिक काम हामीले गरेको छौँ योपालिको बजेटमा, खाँटीमा रहेको अष्टचिरञ्जीवी धाम जुन लगभग 8-9 वर्षदेखि खाँटीमा रहेको थियो, यसको हेड ग्रेड थिएन, यसको कुनै बजेटमा पैसाको राखेको पनि थिएन, अनि जतिखेर राख्न खोज्यो हेडै ग्रेड थिएन। तर सम्माननीय मुख्यमन्त्री महोदयलाई हामीले एकपल्ट मात्रै रिक्वेस्ट गऱ्यौँ, सर यो एउटा नामथाङको मुटु हो, यो बनियो भने यहाँ तपाईँको टुरिस्ट फ्लो हुन्छ, यहाँ धेरैले गरी खान सक्छ भनेर भनेको मात्रै थियो। यो पालिको बजेटमा उहाँले 5 करोड रुपियाँ राखिदिनु भयो, रुपियाँ 5 करोड। हामी चाँडै यसलाई बनाउन पनि लाग्छौँ। एउटा कुरा तपाईँलाई भन्न चाहन्छु, यहाँ जब टुरिस्टहरू आउँछ, टुरिस्टहरूलाई नामथाङ बजारमै राख्नुपर्छ, अनि हाम्रो लोकल ट्याक्सीहरूले त्यो धामलाई घुमाउनुपर्छ भन्ने म तपाईँलाई विनम्र अनुरोध पनि गर्न चाहन्छु। त्यहाँ धेरै पूजाको दोकानहरू खोलिन्छ, धेरै वेशभूषा राखेर फोटो खिच्ने ठाउँ पनि हुन्छ। त्यसले गर्दाखेरि यो धाम बनाउनपट्टि हामी अब मरिमेटेको छौँ। र अर्को खुसीको कुरा, अस्तिको क्याबिनेटमा, अस्तिको तपाईँको एसेम्ब्लीको सक्ने बित्तिकै मैले सम्माननीय मुख्यमन्त्री महोदयलाई मैले भेटेर भने, सर हामी धाम पनि बनाउँदैछौँ, सबै चिज बनाउँदैछौँ, पानीको असुविधा भयो नामथाङमा मात्रै भनेको थिए। उहाँले इमिडिएट आरएमडिडी सेक्रेटरीलाई फोन गरेर, अनि सेक्रेटरी साहबले बिडिओ साहबलाई फोन गरेर यो लिफ्ट पम्पिङ सिस्टमको पानी नामथाङमा ल्याउनु पर्छ भनेर उहाँले घोषणा गरिसक्नु भएको छ। काम भनेको त यस्तो पो त हो, 5 वर्षमा सब डिभिजन ल्यायौँ, युनिभर्सिटी ल्यायौँ, रेसिडेन्सियल मोडल स्कुलहरू ल्यायौँ, अब 5 वर्षमा पानीको निर्माण गर्छौँ, 5 वर्षमा यो धामलाई सक्छौँ, अरू धेरै धेरै हामी स्कुलहरूको निर्माण गर्छौँ, प्ले ग्राउन्डहरूको निर्माण गर्छौँ। हाम्रो लक्ष्य भनेको सिर्फ काम हो, काम काम बोल्छ, सिर्फ काम।
नोकरी भन्ने कुरा हामीले तपाईँले पाउनुहुन्छ। अनि मेरो विनम्र निवेदन छ, पढेका भाइ बहिनीहरूले खालि एडहक र एमआरमा मात्रै नकुद्नु होला, मेरो रिक्वेस्ट सर हजुरहरूले पनि इन्टरभ्यू फेस गर्नुहोला, इन्टरभ्यू पनि फेस गर्नुहोस्। किन डराउनु इन्टरभ्यू फेस गर्न? सम्पूर्ण मानिने विशिष्ट अतिथि पनि यहाँको ग्राउन्डतर्फ रहेका छन्। दिवस सुब्बा, रुबेन लिम्बू, जर्सी नम्बर 1, खर्ण लिम्बू जर्सी नम्बर 21, सौका जर्सी नम्बर 19, सञ्जय लिम्बू जर्सी नम्बर 2, फादर लेप्चा अनि फोर्थ अफिसरमा हुनुहुन्छ अर्जुन दाहाल। छोरी पनि करेक्ट काप्रेको तर्फबाट र म मनिष सुब्बा है, म नागे करेक जिम्मीको टिम कोच र मेरो यहाँ टिम प्लेयर हुनुहुन्छ। र हामी आज हामी 78 है ट्रफी जितेर हामी धेरै खुसी छौँ र सबै म्यानेजमेन्ट कमिटीदेखि लिएर है साथै माननीय एरिया है मन्त्री सर है एमएलएज्यू उहाँलाई नगद रसी प्रदान गरिदिनुकोमा दिनुभएकोमा धन्यवाद। र स्पेसल थ्याङ्क्स म केमा भन्न चाहन्छु भने हाम्रो जुन हाम्रो लोकल ट्यालेन्टलाई यसरी अपग्रेड गर्नु नै है बाहिरबाट 5 ल्याउने र लोकल 4 खेलाउने भन्नुको यो उद्देश्य चाहिँ मलाई धेरै मन परेको छ र होपफुल्ली आउँदो सालमा पनि यही नै प्रथा चलिरहोस्। र यति भन्दै हामी सम्पूर्ण नागे करेक काभ्रेका टिम टिम कोच टिम स्टाफ म्यानेजर सबैको एउटा धन्यवाद दिँदै तपाईँलाई थ्याङ्क यू। हामी एकदमै खुसी छौँ, योभन्दा हामी अब खुसी कतिको प्रकट गर्नु सकेको छौँ हामी। स्योर स्योर हामी एकदमै गर्नेछौँ। थ्याङ्क यू, थ्याङ्क यू।